शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुबास छर्न माता तै जाउँ न त हजुर एकातिर जानु सुविक्षा माग्न म एकातिर जान्छु कहीँबाट अलि जुटेछ भने एकजना पण्डितजी बोलाएर पूजा लगाउन भनेपछि नभन्दै आमा एकातिर गइन् छोरी अर्कातिर गइन् पूजा लगाउने मात्रै सोचेका थिए त्यो भिक्षा दिन धेरै धेरै भिक्षा दिए सधैँ एक कोठी दिने वचन लाउँदै भिक्षा दिने व्यक्तिले आज पाथी पाथी भिक्षा दिएर पठाए किलो किलो भिक्षा दिएर पठाए त्यस पछाडि सामान्य किनेर ल्याएर भगवानको पूजा सुरु गरे हुँदै ध्वस्त हुनेछ तिम्रो राज्य अब रहने छैन इत्यादि कुरा
सपनामा भयो। सपना भनेको यस्तो हुन्छ, कहिलेकाहीँको सपना। राजाले सम्झिएछन्, रातभरि निद्रा लागेन, बिहान उठेर मन्त्रीमण्डलको बैठक बोलाए, विद्वानहरूको भेला बोलाए, गुरुलाई बोलाएपछि आज मेरो यस्तो सपना भयो, आज राति मैले यस्तो सपना देखेको थिएँ, के होला? यदि भोलि उज्यालो हुन्जेलमा ती दुईजना व्यक्ति जो चोर भनेर तिमीले जेलमा दिएका छौ, ती व्यक्तिलाई निकालेनसम्म तिम्रो राष्ट्र समाप्त हुनेछ भनिदिया छ। अब के गरौँ भनेपछि अब उपाय त निकाल्नु पर्यो। के उपाय निकाल्नु त ठिकै छ, त्यो जेल दिएका व्यक्तिलाई हामी बोलाएर ल्याएर सोधौँ न त एकचोटि, यिनीहरूको बैनी हेरौँ त कस्तो रहेछ भनेर नभन्दै अनि सेनालाई पठाएर जेलबाट निकालेर तिनीहरूलाई सोध्ने काम गर्यो। तिमीहरू को हो, कहाँबाट कसरी बसेका थियौ, कसरी फस्यौ, कि तिमीहरू चोरै हो, कसरी आयो, कति चोरेका थियौ, अन्त चोरेका थियौ, यो राष्ट्रमा मात्रै चोरी गर्थ्यौ कि अन्तर्राष्ट्र अरू राष्ट्रमा चोरी गर्थ्यौ कि भनेर सोद्धाखेरि प्रभु हामी केही होइन, हामी ज्वाइस हौँ, हामी सम्पत्ति कमाउन गएको अर्को देशबाट आएर सम्पत्ति कमाएर बसेका थियौँ, व्यापार गरेर बसेका थियौँ, हामी व्यापारको व्यस्तताले गर्दा हामीलाई केही कुरो थाहा भएन, अगाडि कसले झोला छोड्यो, को त्यहाँबाट भागो, केही कुरो थाहा भएन, हामी आज फँसेका छौँ प्रभु, हाम्रो गल्ती छैन, हामी फँसेका छौँ भनेर रुन थालेपछि सपनाको कुरो सम्झिए हो यी मान्छे साँच्चै गल्तीमा फँसे, यी मान्छेलाई साँच्चै फसाइएछ। त्यस पछाडि हजम बोलाए, लामो दारी भएका थिए, कपाल लामो भएको थियो, नङ लामो भएका थिए, अनि बोलाएर नङ काट्न लगाए, दारी काट्न लगाए, कपाल काट्न लगाएर मिष्टान्न भोजन गराएर तिमीहरू मैले कति के दिँदा खुसी हुन्छौ, मैले कति सम्पत्ति दिनुपर्छ तिमीलाई भनेर सोधेछन् राजाले। केही पर्दैन प्रभु, हामीलाई मुक्त गरिदिनु, हामी कमाएर खान्छौँ भने उनीहरूले होइन, तिमीहरू कति बोक्न सक्छौ, सुन लैजाऊ, पैसा लगाऊ, लैजाऊ भनेर सम्पत्ति दिएर पठाए। झोलामा सम्पत्ति लिएर हिँडे। तर हामी कस्तो हुन्छौँ भने गरिब सम्पत्ति पटक्कै हुँदामा अन्तर आउँछ अरे, थोरै मान्छेहरू मात्रै, थोरै अनिगन्ती मान्छेहरूमा मात्रै यो अन्तर आउँदैन। तर कस्तो हुन्छ अनि भन्छ के भने मैले कमाएको सम्पत्ति भन्छ, वास्तवमा सम्पत्ति उसले कमाएको होइन, हामी जोसँग सम्पत्ति छ हामीले कमाएर भएको सम्पत्ति होइन। हामी थोरै मान्छेले सम्झिन्छौँ तर धेरै मान्छेले यो कुरो सम्झिँदैन कि सम्पत्ति कमाएको छ भनेर। भइसके अलि महिला मान्छेसँग नबोल्ने, अलिक गरिब मान्छेसँग नबोल्ने, अलि दुखी मान्छेसँग नबोल्ने, यस्तो स्वभाव हुन्छ धेरै मान्छेहरूको। हामीसँग माफ मागेका छन्, हामीभन्दा ठुलो व्यक्ति त को छ र भन्ने मनमा सम्झिँदै जाँदै थिएँ। अलि पल्ट बुझ्दा के सम्झिनु भएको छ भगवान्ले भने यी व्यक्तिलाई फेरि मान्छेले परीक्षा गर्नु पर्यो, यी व्यक्तिलाई म परीक्षा गर्नु पर्यो भनेर एउटा बुढो ब्राह्मण, मैलो ब्राह्मणको रूपमा अगाडि उपस्थित हुनुलाई छ र तिमी ए बटुवा हो, तिमीले के बोकेर हिँड्दैछौ आज, के का भारी तिमीले भयो बोल्दैन, त्यो दुखीसँग, त्यो गरिबसँग, त्यो महिलासँग किन बोल्ने? अहिले राजाले माफ पाएका व्यक्तिहरू बोल्दैन। 3 चोटि हुन्छ अरे परीक्षा भने। अलि पल्ट पुगेपछि फेरि अर्को रूपमा तिनी ब्राह्मण भगवान उपस्थित हुनुभयो, त्यहाँ पनि त्यस्तै बोली छ, शुद्र बोली। अलि पल्ट जाँदा अर्को रूपमा उपस्थित हुनुभयो, त्यहाँ पनि शुद्र बोली छ। त्यहाँ चाहिँ के भनेछ, तँलाई के को मतलब, हामीले के बोकौँ, हामी के थर्यौँ, हाम्रो घर कहाँ हो? हाम्रो स्वभाव त्यस्तो हुन्छ नि कसैको। हाम्रो स्वभाव के हुन्छ भने तपाईँको घर कहाँ हो? हामी त अलिकति पाहाडे मुलका मान्छे, हामीले पाहाडे देख्ने बित्तिकै तपाईँको घर कहाँ हो, तपाईँ के थरी हुनुहुन्छ भनेको यसै सोध्यो भने कसैले के भन्छ भने मेरो पाहाड भनेको बुधबारे हो, मेरो पाहाड भनेको खुन्नाबारी हो, मेरो पाहाड भनेको बारदशी हो। हरे शिव, उसको त कुनै पहिचान छ नि त पाहाडे मुलको मान्छे। तर त्यो भन्न चाहँदैनौँ हामी, किनभने त्यो भन्यो भने हामी साना हुन्छौँ, त्यो पाहाड भन्यो भने नराम्रा हुन्छ हामी मान्छे, बेकामै हुन्छौँ। त्यसले गर्दा यहाँको ठुलो हुनको लागि हाम्रो एउटा त्यस्तो स्वभाव हुन्छ नि, त्यो स्वभाव। उनले के भनेछ भने तँलाई के को मतलब, त हामी के थरी हौँ, हामीले के बोकेको, तिमीलाई किन मतलब? हामीले झार बोकेको छ, लहरा बोकेको छ, थोत्रा थाम्रा बोकेको छ, के गर्छ अब हामीलाई? यस्तो भनेपछि भगवान्ले तथास्तु भनिदिनु भयो, भगवान्ले तथास्तु भनिदिनु भयो। तिनीहरू लिएर जाँदै थिए, अलि पर पुगेपछि एउटा नदीका किनारमा पुगेछन्। नदीका किनारमा कलकल गर्दै पानी रहेको थियो, स्नान गर्नु पर्यो भने झोला ठक्कै बिसाएर अनि नदीमा गएर तयार भएको छ। त्यतिखेर भिलान गर्न थाले, हरे हामीले कत्रो गल्ती गरेछौँ, हामीले के कमजोरी गरेका रहेछौँ। बाबुलाई ससुरालाई त्यति कुरो थाहा थिएन, तर ती ज्वाइँ अलि पढे लेखा भएका ज्वाइँ थिए, तिनले के सम्झिन्छन् भने हामीले ठुलो गल्ती गरेका छौँ। आज हामीले जस्तै परीक्षा गरेको थियो त्यो अवश्य सामान्य मान्छे थिएन, किनभने 3 चोटि परीक्षा गरे। भगवान् के गरौँ प्रभु? पिताजी, हे पिताजी, हामीले भगवान्को ध्यान गर्नुपर्छ, हामीले भगवान्लाई भेट्न जानुपर्छ। तर कहाँ जाँदा भगवान् भेटिन्छ र? संसारमा भगवान् भेटिने कहीँ छैन। जहाँ छौँ हामी, हाम्रो चित्त बुझाउनलाई बद्री जान्छौँ, त्यहाँ जाँदा भगवान् भेट्दैनौँ। हाम्रो चित्त बुझाउन हामी साधन गर्छौँ, तर त्यहाँ भगवान् भेट्दैनौँ। यस्तै क्रीडा गरेको ठाउँ, यस्तै गरेको ठाउँ अरे जस्तै हाम्रोमा विराट पोखरी छ, विराट राजाका गाईले पानी खाएको ठाउँ, अर्जुन धारा छ, अर्जुनले गाईलाई पानी खुवाउनको लागि पानी निकालेको ठाउँ, अनि विराटनगर छ, विराट राजाको नगर भनेको राजधानी। यस्तै त हुने यस्तै रमणीय ठाउँहरू छन्। त्यही कुरो सम्झेर अब ज्वाइँले भनेछन् अब कहीँ जाँदा हामी भगवान् भेट्न सक्दैनौँ। भगवान् कहाँ भेट्छन्? अब यी बसेर ध्यान गर्न थालौँ न। बसेर ध्यान गर्न थाल्दा भगवान्ले दर्शन दिनुभयो। प्रभु हामीबाट के कमजोरी भयो भन्दा तिमीहरूबाट ठुलो कमजोरी भयो, तिमीले किन यसो गर्यो भनेपछि हामी अब यो काम कहिले गल्ती गर्दैनौँ, कहिले गल्ती गर्ने छैनौँ भनेपछि
यसो हेरेको झोला जस्ता त्यस्तै रहेछन्। त्यो झोला लिएर जाँदै थिए। जाँदा जाँदै अलि परेपछि अर्को घमण्डी आयो। आज राजाले माफ मागेका मान्छे अनि देवताले हामीलाई दर्शन दिएका मान्छे यत्रो सम्पत्ति लिएर आउँदैछौँ। हाम्रा ती श्रीमतीहरू धेरै वर्षदेखि मैला धैला भएर बसेका होला। त्यहाँ जाँदाखेरि के भन्छन् दुनियाँले, हामी एउटा काम गरौँ भन्छन्, एउटा दूतलाई बोलाएर फलान ठाउँमा लीलावती र कलावती भन्ने दुईटी महिलाहरू छन्, ती महिला हाम्रा श्रीमतीहरू हुन्, लु जाऊ गएर तिमीहरू श्रीमानहरू आउँदैछन् अरे, गेटहरू तयार गरे अरे, व्यञ्जनहरूको प्रतिज्ञा हुन्छ। यो पूजा लाउँदाखेरि कसैले सङ्क्रान्ति लाखको लाई गर्छन्, पूर्णिया बुढिया लाखको लाई गर्छन्, एकादशीमा लाखको लाई गर्छ। म धेरैवटा पूजा लगाएर एउटा कुनै मेरो उद्देश्य पूर्ति नहुन्जेल म पूजा लगाउन छोड्दिनँ भनेर एउटा सङ्कल्प थियो। तिनीहरू एउटा सङ्कल्प गरेर थिए जहिले श्रीमानहरू आउँछन् अनि मात्रै हामी पूजा लगाउन छोड्छौँ भनेर पूजा लगाइरहन्थे। पूजा लाउँदै गर्दाखेरि त्यतिखेर के भएछ भने ती दूत पुगेछन् कलावती र लीलावती भने तपाईँहरू हो तपाईँहरूका श्रीमानहरू धेरै वर्षदेखि हराएका छन्, लु आउँदैछन्, तपाईँहरूका श्रीमानहरू आउँदैछन्, तपाईँहरू व्यञ्जनहरू खानेकुरो तयार गरेर गेट बनाएर स्वागत योग्य स्वागत गर्नुको निम्ति तयारी अवस्थामा बसाले भनेपछि ओहो कस्तो राम्रो, राम राम राम, यत्रो वर्षमा भगवान्ले हाम्रो पूर्णता काम गरिदिए, लु छिटो हतार भनेर त्यो पूजाका दुईटा तरिका हुन्छन्। हतार गरेर गर्नु पर्यो भने हामी के गर्छौँ भने कहिले पनि यसो गर्नु हुँदैन, कहिले पनि यसो गर्नु हुँदैन। भाव हो, पितरो भाग्य भाव विसन्ति, देवता भाव विसन्ति, पितरो वाक्य विसन्ति। पितृले वाक्यको भगवान् केवल नमस्कार गरे हुन्छ, त्यहाँ गएर त्यो छरिरहनु पर्दैन, परिवार नमस्कार गर्नु एकैचोटि लगेर पुष्प चढाउँदा हुन्छ। त्यहाँ पूजा मिलाउने परे, म त अब बेकार हुनेमा हतार पूजा लागेछन्। ऊ पनि पछाडि आमासँग गई, आमासँग जाँदा भन्दै आमा बुढी मान्छे कसरी हिँडेको थिइन् होला, अलि पर गएपछि आमा छोरीको भेट हो। नभन्दै गएपछि बिचमा एउटा नदी रहेछ, नदीका पारिपट्टि श्रीमानहरू आउँदै थिए, वारिपट्टि ती श्रीमतीहरूले देख्दै बित्तिकै नदीमा ठ्याक्कै जब नाउमा चढिसकेका थिए, नाउमा चढेपछि अत्यन्तै ठुलो भेल आयो, आँधी आयो, नाउ पल्टायो, श्रीमानहरू स्वा। त्यति वर्ष पछाडि श्रीमानलाई देखेको योभन्दा अभागिनी यो संसारमा कोही रहेको छैन। हाम्रै कारणले गर्दाखेरि यस्तो भएको रहेछ। अब हामीले यो संसारमा बाँचेर केही छैन, हामी पनि यही नदीमा फाल हानेर जाउँ भनेर आमा छोरी हातेमालो गरेर जब नदीका किनारमा गएर नदीमा फाल हान्न आउँदाखेरि आकाशवाणी भयो। त्यतिखेर फोनको सुविधा थिएन, आकाशवाणी भयो। पर्ख भन्ने आवाज आयो। पक्का भन्ने आवाज आएपछि केही पनि पर्खे हुँदैनौ, पूजा सकेर आऊ तिमीहरू, त्यस पछाडि तिम्रा श्रीमानहरू हुनेछन्, यस्तो आवाज आयो। हतार गएपछि पूजा सकिसके पछाडि पूजा विधिवत सक्नुपर्छ। पूजा सकेर के भन्नुपर्छ, आवाहनं न जानामि विसर्जनम पूजाम चैव न जानामि समस्व परमेश्वर। आवाहन न जानामि, हे भगवान् मैले नजानिकन साथ श्रद्धाका साथ वास्तु पूजा, त्यस्तै गरेर भगवानको पूजन। यस पछाडि हाम्रो लक्ष्यवतीको कार्यक्रम हुँदैछ। यो लक्ष्यवतीको कार्यक्रमका साथसाथै हाम्रो बिहान उद्यापनको कार्यक्रम हुनेछ। यो कार्यक्रममा सहभागी गराउनुभयो, सबैजनालाई निमन्त्रणा गरिदिनु भयो, हामी सबैलाई निमन्त्रणा गर्नुभयो र यो कार्यक्रमको आयोजना गर्नुभयो। उहाँलाई जस्तो ऐश्वर्य प्राप्त भएको थियो, यो परिवारलाई त्यस्तै खालको ऐश्वर्य प्राप्त गर्नुहुनेछ भगवान्ले भन्दै म आजको यो सत्यनारायण भगवानको पूजा अनि कथाको कार्यक्रमबाट विश्राम लिन चाहन्छु। ओम भक्तवत्सल भगवानको जय, सत्यनारायण भगवानको जय, वास्तु पुरुष भगवानको जय, समस्त पितृहरूको सत्य सनातन धर्मको जय, लक्ष्यवर्ती महादेवको जय, हर महादेव शम्भो। जय जय श्री राधे श्याम। हे भगवान, थोड़ी कथा सुनियो होला। अलिकति उता गिरीश नरेश परेश महेश विलेशय भूषण भो साम्ब सदाशिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम्। उमया दिव्य सुमङ्गल विग्रहया लिङ्गित वामाङ्ग विभो साम्ब सदाशिव शम्भो शङ्कर शरणं
मे तव चरणयुगम् दूरीकुरु मामज्ञमनाथं दूरीकुरु मे दुरितं भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय ऋषिवरमानसहं सचराचर जनन स्थितिलय कारणभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् अन्तःकरणविशुद्धिं भक्तिं च त्वयि सतीं प्रदेहि विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् करुणावरुणालयमयि दास उदासस्तवोचितो नहि भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय जय कैलासनिवास प्रमथ गणाधीश भूसुरार्चित भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् झनुतक झङ्किणु झनुतक किटतक शब्दैर्नटसि महानट भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् धर्मस्थापन दक्ष द्रक्ष गुरो दक्ष यज्ञ शिक्षक भो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय बलमारोग्यं चायुस्त्वद्गुणरुचितां चिरं प्रदेहि विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् भगवन् भर्गभयापह भूतपते भूतिभूषिताङ्ग विभो साम्ब सदा शिव शम्भो शङ्कर शरणं मे तव चरणयुगम् शर्वदेव ब्रह्मा विष्णु
लडुओं का भोग लगे संत करे सेवा जय गणेश जय गणेश जय गणेश देवा माता जाकी पार्वती पिता महादेवा
का सहारा तू जहां से प्यारा तू जीने का सहारा हो तू जहां से भी प्यारा हो तेरे इंतजार में हूँ तेरे खुमार में हूँ अब मेरी हर दुआ में रहता है तू ये जान लेके है मोहब्बत है इनायत है तुझी से मैं हूँ मेरी आदत है मेरी चाहत है तुझी से मैं हूँ My name is Divya Sanagai, student college. यही कहीं गुम हुआ मुझसे मेरा पता जागे जागे My name is आँखों में है बस तेरा ख्वाब सा साजिशें ये लम्हों ने करके हमको मिला ही दिया ओ धीरे धीरे दिल ने मेरे बिन कहे कह दिया हो अनजाना था जो अरमां तुमसे ही मैंने जाना तुमको जहां बना के अब मैं जीऊं ये जान लेके है मोहब्बत है इनायत है तुझी से मैं हूँ हाँ छेड़े मुझे सांसें मेरी देखे तेरा वास्ता हो हाँ चोरी चोरी बनने लगी तेरी मेरी दास्तां खुशियों के बहाने सभी तुम्हीं से मिलने लगे हो प्यार की नई राहों पे हम साथ चलने लगे हो शामिल Teru. Udah na. अनि खाएर बोक्छु त एकदमै लिप्स्टिक बिग्रिँदैन
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा यो बालपनको मेरा केही छैन चिन्ता केही छैन पीरा खुला आकाशको पंछी जस्तै घुम्छु चारैतिर केही छैन चिन्ता केही छैन पीरा खुला आकाशको पंछी जस्तै घुम्छु चारैतिर सबैकी प्यारी मान्छे म सबैकी आँखाकी नानी कसलाई मन पर्दैन र मेरो आनी बानी फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा केही बिगार्दा बाला खर्चे भन्छन् सबैले शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले केही बिगार्दा बाला खर्चे भन्छन् सबैले शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले उमेर सँगै छोड्दै जान्छन् साथी सँगै पनि यही दिनको याद आउँछ सबलाई जहिले पनि फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा यो बालपनको मेरा
बाहिर त्यसलाई पैसा नदिनु है ड्युटीलाई यी छेउमा बस्नेलाई पैसा दिनु हुँदैन है यो मुसेको माला मिलाइदिएन है हुन्छ
कान्छरमा खै जान्छ खै कोही पारीको बदल खोइ झर्छ है मान्छे जन्मे मर्छ है त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै अम्बा पाके झर्छ है मान्छे जन्मे मर्छ है त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै एक दिन मन पगाल्दिन्छु फकाई फकाई लिन आउँछु घरमा तिमीलाई बाचा बचाई नमानेमा जबरजस्ती लान्छु भगाई एक दिन मन पगाल्दिन्छु फकाई फकाई लिन आउँछु घरमा तिमीलाई बाजा बजाई नमानेमा जबरजस्ती लान्छु भगाई नमानेमा जबरजस्ती लान्छु भगाई मुसुराको दालमा नुन पानी हालेर आगो लगाई लगाई लान्छु तिमीलाई गालेर गाउँकै सिधा सादा खोज्छु आटो पिठो खाएको म पनि त गाउँकै हो नि लाहोर मात्रै गएको 3 वर्षमा 1 महिना नि गाउँमा नआउने क्यारे होला यस्तासँग माया पलाउने भइगो तिमीसँग पिरिम नलाउने एक दिन मन पगाल्दिन्छु फकाई फकाई लिन आउँछु घरमा तिमीलाई बाजा बजाई नमानेमा जबरजस्ती लान्छु भगाई नमानेमा जबरजस्ती लान्छु भगाई बटौलीको पास गोरखपुरे रेलैमा यस्ता मौका आउनन् सोचिहाल बेलैमा जबरजस्ती गरी माया कहाँ पाइन्छ र लाटो सिधा भई माया कहाँ लाइन्छ र 3 वर्षमा 1 महिना नि गाउँमा नआउने क्यारे होला यस्तासँग माया पलाउने भइगो तिमीसँग पिरिम नलाउने एक
राति मन पकाइदिन्छु फकाई फकाई लिन आउँछु घरमा तिमीलाई बाजा बजाई नमानेमा जबरजस्ती लान्छु भगाई No, start. Photo start. सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु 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 सुपारी दाना कुटुमा कुटु हेर्दामा जिउजान खाइ लाग्दो जागिरी मर्दा बलियो इमानदारी केटोलाई जो बन दिने मन थियो हेर्दामा जिउजान खाइ लाग्दो जागिरी मर्दा बलियो इमानदारी केटोलाई जो बन दिने मन थियो खैने चुरोट खान्छौ कि दाँतै कालो छ दाँतै कालो छ हजुर ओठै कालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन कोरी बाटी चट्ट कपाल लाली ओठैमा हजुर लाली ओठैमा झ्याप्पै कदम रोकियो फुलको बोटैमा झ्याप्पै कदम रोकियो फुलको बोटैमा कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु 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 बिर्को मल्लाको चिनीमा कसरी पस्यो कमिलो डाँडाबारीको सन्तोला गुलियो छ कि अमिलो बिर्को मल्लाको चिनीमा कसरी पस्यो कमिलो डाँडाबारीको सन्तोला गुलियो छ कि अमिलो
हात्ती मैसित सौतोला सुन्छ लासाको पढाइ लेखाइमा अब्बल छु वैज्ञानिक बन्छु नासाको राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको पढाइ लेखाइमा अब्बल छु वैज्ञानिक बन्छु नासाको कोरी बाटी चट्ट कपाल लाली ओठैमा हजुर लाली ओठैमा झ्याप्पै कदम रोकियो फुलको बोटैमा झ्याप्पै कदम रोकियो फुलको बोटैमा कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु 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 बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आट्यो कालेले बघिनीको छोरीलाई कुखुराको भालेले ठुल्ठुला कुरा गरेर पट्याउन आट्यो कालेले खैनी चुरोट खान्छौ कि दाँतै कालो छ दाँतै कालो छ हजुर ओठै कालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ छिमेकी हुँ म बागैको सन्तान काली नागैको तिमी त रहेछौ मितिनी कोयली होइन कागैको छिमेकी हुँ म बागैको सन्तान काली नागैको तिमी त रहेछौ मितिनी कोयली होइन कागैको कोरी बाटी चट्ट कपाल लाली ओठैमा हजुर लाली ओठैमा झ्याप्पै कदम रोकियो फुलको बोटैमा झ्याप्पै कदम रोकियो फुलको बोटैमा मनमा मिले मेला हजुर नमिले झमेला मनमा मिले मेला हजुर नमिले झमेला आजै गरौँ रमाइलो भोलि त के होला आजै गरौँ रमाइलो भोलि त के होला कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु अलिकति पानी गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन चिठी त लेखे मयूरको प्वाखले पठाउन काम छैन चिठी त लेखे मयूरको प्वाखले पठाउन काम छैन
कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन साउने झरी सकिएपछि खहर उडेको साउने झरी सकिएपछि खहर उडेको गोजीमा सुक्को नहुने मान्छे के खान कुर्लेको गोजीमा सुक्को नहुने मान्छे के खान कुर्लेको अहिले पो पैसो भएन कान्छी कोही दिन देखाउली अहिले पो पैसो भएन कान्छी कोही दिन देखाउली सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकौली ए सुन र चाँदी छपक्कै लाउली मखमलमा टेकौली गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन फस्दैन म त हिरा र मोती चाँदी र सोनैमा फस्दैन म त हिरा र मोती चाँदी र सोनैमा सुखको मुहान लुकेको हुन्छ मान्छेको गुनैमा सुखको मुहान लुकेको हुन्छ मान्छेको गुनैमा गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन मासैको दालमा घिउ हाली खाउँला तिउनलाई तेल छैन मासैको दालमा घिउ हाली खाउँला तिउनलाई तेल छैन हजारौँ देखेँ तिमीलाई छोडी अरूमा दिल छैन ए हजारौँ देखेँ तिमीलाई छोडी अरूमा दिल छैन गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन गोजीमा सुक्को नहुने मान्छे केही पनि काम छैन गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन लट्टैमा धागो धागोमा चङ्गा उड्यो नि सररा लट्टैमा धागो धागोमा चङ्गा उड्यो नि सररा भेटघाट भयो सम्झना रह्यो कुल कुल कोला लाउँछ